अनि हजुरले त्यो ब्लू लाउनु परेन अब साउन्ड हुन्छ अडियो हुन्छ एउटा इमेजमा हामीले त्यो ल्याउन सक्दैन नि हाम्रो इन्डिजिनियसको कुराहरू ओरल्ली भन्ने कुराहरू अनि साउन्डको म्युजिकको कुराहरू पर्फर्मेटिभ त्यो फर्महरू चाहिँ ल्याउनलाई पनि त्यो धेरै मल्टिमिडिया रिलिज गर्नुको रिजन चाहिँ त्यो हाम्रो इन्डिजिनियसको त्यो मिडियमहरू चाहिँ त्यसले धेरै हामीले हान्न सक्छौँ जस्तो लाग्यो क्या त्यो धेरै अब त्यो युज गरेको त भयो मैले निकै नै भइसक्यो किनकि हामीले कलेजमा पढ्ने भने त्यो वेस्टर्न सेन्ट्रिक अथवा वेस्टर्न डिजाइनै हो होइन अनि त्यसले गर्दा पनि हाम्रो त्यसले चाहिँ हामी कहाँ म को हो भन्दैन नि त त्यसले त म त तल्लो स्तरको हो त कामै नलाग्ने भन्छ त्यसले अनि त्यसलाई किन मान्ने होइन हाम्रो आफ्नै छ नि भन्ने हिसाबले पनि हो तपाईँको क्लासमा आज पुरानो फोटोहरूको कलेक्सन थियो नि हाम्रो रिचुअलको होइन हाम्रो परम्परा हाम्रो बसोबास द वे अफ आवर लाइफस्टाइल होइन त्यो कलेक्सन कहिलेदेखि गर्नुभएको मतलब त्यसमा तपाईँ आफै इन्ट्रेस्टेड हुनुहुन्थ्यो कि अथवा त्यो चाहिन्छ एउटा फाइन आर्ट्सको स्टुडेन्टलाई टिचरलाई त्यो सम्बन्धित नलेज होइन हामीलाई चाहिँ कस्तो हामीलाई मात्रै होइन सबैलाई चाहिन्छ यदि आफूलाई बुझ्ने हो भने चाहिँ लिम्बू अथवा कुनै जातिलाई बुझ्नलाई उसले मेटेरियल्स के युज गर्छ मेटेरियल्सको हिस्ट्री के छ त्यसको पछाडिको स्टोरी के हो कहाँ बस्छ कुन जियोग्राफीलाई त्यसले रिप्रेजेन्ट गर्छ कति जियोग्राफीमा बस्छ वरिपरि उसले के केलाई युज गर्छ त्यो किन युज गर्यो त्यसको पछाडिको स्टोरी के छ भनेर सबै त्यो हाम्रो ओरल ट्रेडिसन भने नि अघि मैले हाम्रो हिस्ट्री भनेको त्यो अब्जेक्टहरूले बोकिरहन्छ है कति हामी त लिखित होइन कि त ओरल्ली भन्ने हो कि त कि अब्जेक्टको पछाडिको स्टोरीले भन्छ हेर्दा पो अब्जेक्ट हो त त्यसले त धेरै त्यसको पछाडि त नलेजहरू त्यसको पछाडिको कथाहरू बोक्छ नि त त्यसले अनि त्यो मटेरियल हिस्ट्री भन्ने हुन्छ क्या त्यसले गर्दा पनि त्यो जे पनि अब्जेक्ट देख्यो म कलेक्ट गरिहाल्छु अथवा त्यो इमेज देख्यो भने किनकि त्यो कसरी चेन्ज हुँदैछ भनेर पनि थाहा हुन्छ त्यो किन चेन्ज भयो ऊ अथवा त्यहाँबाट सर्यो कि ऊ अथवा कताबाट आयो जस्तो केरा छ नि केराको पात केराको पात भनेपछि त ऊ त केरा एकदम पाउने ठाउँबाट आयो होला पक्कै पनि होइन अथवा त्यो धान हुन्छ भनेर त्यो धानको कुरा अब त्यसले मेन मेन चिज के युज गर्छ त्यस्तो त्यस्तो बुझ्नलाई पनि हो इन्जोय गर्दैछौ रमाइलो भइरहेको छ फर्स्ट टाइम हो कि पहिला नि पेन्ट गर्थ्यो जस्तै काम हुन्छ कि यो भइरहेको गर्दाखेरि त्यो कति कुरा आर्ट आर्ट भनेको कति ठाउँमा चाहिँ आर्ट मात्रै होइन रिचुअल्सको उसमा पनि मान्छेहरू इन्भल्भमेन्ट हुन्छ नि त्यो इन्भल्भमेन्टले त्यो फिजिकलदेखि मेन्टल हरेक स्ट्रेसहरूलाई चाहिँ त्यसले म्यानेज गर्छ है कति ठाउँमा त्यो भएर नै त्यो हाम्रो धेरै त्यो उसमा इन्भल्भ हुने रिचुअल्सहरूमा सामाजिक कामहरूमा हुनुको रिजन चाहिँ त्यो एकअर्कामा त्यो सेयरिङ हुन्छ नि आफै त मात्र त मनोरञ्जन जहिले इन्गेजमेन्ट चाहिँ हुनु पऱ्यो अनि आर्टमा पनि अहिले त्यो इन्गेजमेन्टको कुरा इन्भाइरोमेन्टको कुरा एक्सपिरियन्स गर्ने छुट्टै रुम बनाएर छुट्टै तरिकाले त्यो वरिपरिको इन्भाइरोमेन्ट नै बनाउने भनेको त्यस्तो आइरहेको छ क्या किनकि त्यसले कतिसम्म इन्फ्लुएन्स पारेर आफ्नो कुरा त्यसलाई भन्ने त भन्ने पनि हो क्या किनकि जसरी हुन्छ उसलाई चाहिँ अलिकति इन्फ्लुएन्स पार्ने गरे क्या अहिले आर्टको फर्महरू त्यस्तो पनि भएको क्या त्यो चाहिँ चिज चाहिँ हाम्रो कल्चरमा चाहिँ रिचुअलमा छ फेरि जस्तै यो चाहिँ कम्युनिकेसनको एउटा पावरफुल टुल पनि हो भनेर भन्न सक्नुहुन्छ हो एकदम हो किनकि मान्छेले सबै कुरा भाषामा बोलेर मात्रै पनि बुझिँदैन कति गरेर पनि देखाउनुपर्छ कति अब जस्तो अब गीत गाउँमा मार्फत अब त्यो स्टोरी भन्ने हो कि कथा मात्रै त्यतिकै भन्यो भने त मान्छेले सुन्दैन नि त्यही हो त यो बाटो साम्बाहरूले
यो लयात्मक हिसाबको त्यो साउन्ड क्रिएट गरे होला त होइन त्यसले पावरफुल पनि बनाउनु पऱ्यो इफेक्टिभ पनि बनाउनु सम्झिने पनि बनाउनु पऱ्यो किनकि आफूले मात्र गाएर पनि भएन सन्तान सन्तान पछिसम्म सम्झिनु पऱ्यो मैले के दुःख गरेँ भन्ने पनि अहिले बुढाबुढीले भने जस्तो आफ्नो दुःख भने त्यो त्यसरी पनि प्लस हुँदै गएको होला त्यो सम्झिराख्ने बनाउन त्यो नलेज पास डाउन भन्छ हामी त धेरै होइन त्यो नै जस्तो लाग्छ धेरै त्यो फर्महरू क्रिएट हुँदै गएको जस्तै यो यसलाई के भने आर्ट भन्दा राम्रो सुनाउँछ कि स्केच भन्दा सुनाउँछ कि ड्र भन्दा सुनाउँछ यसको टिपिकल मतलब टर्म पेन्टिङ भन्ने ड्रइङ भयो कलर भर्ने भइसक्यो पेन्टिङको फर्ममा गयो अनि अर्को चाहिँ अहिले जस्तो 3D मुभी आउँछ नि त्यो पनि त्यही हो कि मान्छेलाई फुल्ली त्यसमा चाहिँ इन्भल्भ गरेर चाहिँ म त्यहीँभित्र छु भन्ने फिल गराउने भन्नाले हरेक हिसाबले चाहिँ त्यो टेक्नोलोजीको हिसाबले नि त्यस्तो भइरहेछ यो आर्टहरू गर्दा चाहिँ तपाईँलाई अलिक फरक रुम अनि अलिक शान्त भन्नुहुन्छ नि यहाँनिर एन्डिङ भयो म त्यो नेटले छ ढोका त्यो हुँदैछ तिमीलाई हुँदैछ म क्वेसन गर्नु पऱ्यो मिक्सर जस्तै यो प्राय कविता लेख्ने साहित्यको होइन सर्जकहरू त्यस पछाडि यो आर्टको भयो फाइन आर्ट्सको होइन तपाईँ चाहिँ अलिक फरक रुममा बसेर अलिक शान्त ठाउँ अलिक मतलब हुन्छ नि ल्यान्डस्केप होस् बसक होइन अलिक ग्रिनरी होस् त्यो दुइटा प्रोसेस हुन्छ क्या जस्तो सुरुमा त यो बनाउनु भन्नालाई नि एउटा कल्पना आउनु पऱ्यो नि त एउटा विचार आउनु पऱ्यो होला त्यसलाई अब त्यो त्यसलाई अब ठ्याक्कै विचार मात्रै आएर पनि भएन त्यसलाई भित्रभित्रै अब त्यसको विभिन्न मान्छे हुन्छ भने प्रोसेस फरक हुन्छ त्यसलाई चाहिँ अब त्यो बनाउनेसम्म पुर्याउनलाई चाहिँ अब यो चाहिँ सही छ यो चाहिँ यो कारणले यो राम्रो हो भन्ने पनि त्यो भइसकेपछि मात्रै त्यो के भन्छ त्यो फिल्डमा गएर त्यो बनाउने कुरा हुन्छ होला क्या त्यो अब कुनै कुनै राम्रो हुन्छ नि तर त्यो बनाएर कुनै फाइदै हुँदैन त्यसको के उनी छैन भने बनाउँदैन नि त फेरि सोध्न त अनेक सोचिन्छ सुरुमा त ऊ नै हो अघि मैले सुरुमा भने जस्तो सुरुमा पृथ्वी उत्पत्ति गर्दा नि त भगवान्ले त कल्पना गर्यो नि त सुरुमा त म यस्तो बनाइहाल्छु सुरुमा त कसैले चाहिँ एक्सनमा त आउँदैन होला कि त एकदम आँट सोध्ने खालको पऱ्यो होइन तर नर्मल्ली त मान्छेले सोचेपछि मात्रै गर्ने हो नि त सोध्छ अनि उस गरेपछि धेरै मनमा कुरा खेलाउने स्टडी गर्ने यहाँसम्म जानु पहिल्यैदेखि नेचर चाहिँ के हो आफ्नो होइन यो अर्को त उस पनि हो मान्छे साथी बनाएको जस्तो पनि हो जति सङ्गत गऱ्यो त्यति थाहा हुन्छ त्यति त्यसको बारेमा थाहा भएको हरेक हरेकमा त्यस्तो हुन्छ जस्तो लाग्छ क्या मलाई जस्तो पढ्ने मान्छे पढ्नेसँगै उसको सङ्गत गर्दै जान्छ त्यसरी नै ऊ मोल्ड हुँदै जान्छ होला म्युजिकमा लाग्यो त्यस्तै होला अब बोल्नेहरू त्यस्तै होला लेख्नेहरू पनि त्यस्तै हो क्या एक हिसाबले जो सङ्गत सर्कल इन्भाइरोमेन्ट पाउँछ त्यो अनुसारको सेप हुँदै जान्छ जस्तो लाग्छ त्यो कति कुराहरू त आज चाहिँ के सिकाउने कोसिस गर्नुपर्छ क्लासमा आज त खास मैले अघि उसमा देखाउनु खोजेको चाहिँ जस्तो हाम्रो यो बिजनेसहरू अथवा अरू कोही पनि धेरै कुराहरू छ नि त कल्चरमा हेऱ्यो भने पनि त आफू एज अ इन्डिजिनियसको रूपमा आफूलाई हेर्दाखेरि चाहिँ त्यो सबै जब बुझ्दै बुझ्दै गइन्छ कुनै पनि कुरा गर्नलाई त जति बुझ्यो त्यति आउँछ नि त त्यसबाट गहिरो कतिसम्म जाने भन्ने कुराहरू त मतलब कति कुरा सर्फेसियल हुन्छ कि त्यो आफ्नो कुराहरू अहिले फेरि यो एकदम सर्ट टाइममा धेरै जेनेरेसन ग्याप भयो अथवा त्यो ट्रान्जिसनहरू पोलिटिकलदेखि लिएर ग्लोबलदेखि लिएर हरेक हिसाबले डिस्टेन्स हुँदै गयो क्या मान्छेहरू जेनेरेसनलाई र यो फ्यामिलीको स्ट्रक्चरहरू एकदम चेन्ज भयो नि त पहिला त हजुरआमा हजुरबाउ कति कुराहरू पास हुन्थ्यो नि त नलेज त्यो कथाहरू त्यो चेन्ज हुने बित्तिकै त्यो कति कुराहरू अब यहाँ बस्नु धेरैले नदेखेको हुन्छ क्या अनि त्यो पछाडिको जरै नदेखेपछि माथि कस्तो त्यो थियो भनेर त्यो डिफिनेसन त्यो दिनै सकिँदैन त्यसलाई अब उल्टा गर्न सकिँदैन भन्न सकिँदैन सुरुमा त त्यो अब कसरी भयो कस्तो हो भनेरै थाहा पाउनु पऱ्यो कस्तो थियो भनेरै थाहा नभए नपाएछ भने त म यस्तो गर्छु भन्ने नि हुँदैन होला जसरी अब यो भोट कति अब यो नेपालीमा यसमा भोट भविष्य भोट वर्तमान र भविष्य भन्नुहुन्छ नि वर्तमानलाई भोटले गाइड गर्छ वर्तमानले चाहिँ भविष्यलाई गर्ने भनेर त्यो त एकैचोटि मान्छे
अहिलेको उसमा त आएको होइन, एउटा पहिला जङ्गली युगदेखि कसरी डेभलप भएको थाहा पाउनु जरुरी छ, विकास गर्नु थाहा हुन्छ। कसलाई सोध्नु पर्दा तपाईँ खास कस्तो पिक्चर्सहरू बनाउनु मन पर्नुहुन्छ यो पेन्टिङहरू? म पेन्टिङ नबनाएको धेरै भयो, म धेरै यो उसमै खेलिरहेको छु कि, यो अघि भनौँ न यो भिडियोहरू एनिमेसनहरूमा कति कुराहरू हामीले पेन्टिङमा अलि कति कुरा लिमिटेड हुन्छ क्या, त्यो लिमिटेड भएको हिसाबले पनि लिमिटेड पनि हो, कति अघि भने हामीलाई यति धेरै कुरा छ कि त्यो पेन्टिङमा त्यो देखाउनै पाएको छ कि। अर्को हाम्रो कल्चरमा पेन्टिङ भनेको एकदम लिमिटेड छ, हाम्रो त धेरै पर्फर्मेटिभ र साउन्ड र अब्जेक्टको अनि त्यही मिडियमलाई युज गरेर किन नभन्ने भन्ने पनि हो क्या, त्यस्तो पनि हुन्छ है कति। हाम्रो आर्ट बेस्ड मुभीहरू नै हुन्छ, कति त्यो अघि भने जस्तो इन्फ्लुएन्स कसरी पार्ने भन्ने नै हो, कति साउन्डहरूले भन्न नसकेको कुराहरू यो इमेजले भन्दा नै कति, इमेजले भनेको साउन्डले भन्दा नै कति, भाषाले भन्छ कति, भाषाले भन्छ त्यो मान्छेलाई इफेक्ट गर्न एकदमै डिफ्रेन्ट डिफ्रेन्ट छ क्या, त्यही भएर त यो पाँचवटा सेन्स बनाएर मान्छेको अनेक हिसाबले मान्छे एकै खालको होइन।